चाडपर्वको बेलामा सर्वसाधारणलाई खाद्यान्न तथा दैनिक उपभोग्य वस्तु सर्वसुलभ मूल्यमा उपलब्ध गराउन सरकारलाई संसदीय समितिको निर्देशन। संविधान मिचिँदा पनि सञ्चार माध्यम चुप लागेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको असन्तुष्टि। अहिलेको सरकारलाई सञ्चार माध्यमले खबरदारी गर्न नपुगेको जस्तो लागेको धारणा। कालो धन ल्याउन दिँदैनौ, यसले विपत्ति ल्याउँछ भन्दै ओलीको भनाई। दार्चुला घटनालाई लिएर आफ्नो पुतला जलाएकोमा गृहमन्त्री बालकृष्ण खाँडको आपत्ति। परराष्ट्र मन्त्रीको शपथ बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। कर्मचारीका छोराछोरीलाई एमबीबीएस छात्रवृत्ति दिने कि नदिने भन्नेमा मतभेद। निजी क्षेत्रको गुनासो सम्बोधन नगरी सूचना प्रविधि क्षेत्रको विकास नहुने विकास तथा प्रविधि समितिकी सभापति कल्याणी खड्काको भनाई। गएको 24 घण्टामा नेपालमा 1158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 12 जनाको मृत्यु। सडक विभाग खानेपानी विभागका कारण तार अन्डरग्राउन्ड गर्न समस्या भएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको गुनासो। काठमाडौँको कपनबाट 4 वर्षीय बालक सम्पर्कविहीन भई। बुटवलका मेयरलाई मुक्का हान्ने युवक 5000 रुपैयाँ धरौटीमा छुटे। तारा एयरलाइन्सले पोखरा जोमसोम रुटमा असोजको 23 गतेदेखि उडान थाल्ने। शेयर कारोबार परिसूचक नेप्से घट्ने क्रम अझै रोकिएन। भारतको जवाहरलाल विश्वविद्यालयको छात्र संघका पूर्व अध्यक्ष तथा भारतीय कम्युनिस्ट पार्टी सीपीआई का नेता कन्हैया कुमार आधिकारिक रूपमा कांग्रेस पार्टीमा प्रवेश गरे। बबिन एयर घटना 2 दिनमै 34,000 यहुदीको हत्या भएको त्यो नरसंहार। राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराजले जासल युथ क्लबको कप्तानी गर्ने र आईपीएलमा कोलकाताले दिल्लीलाई 3 विकेटले हरायो। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्वपूर्ण समाचारहरू सुरु गरौं। सर्वसुलभ मूल्यमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउन संसदीय समितिले दिएको निर्देशनको प्रसंगबाट। संसदीय समितिले चाडपर्वका बेलामा सर्वसाधारणलाई खाद्यान्न तथा दैनिक उपभोग्य वस्तु सर्वसुलभ मूल्यमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मंगलबार बसेको बैठकले सुपथ मूल्यमा दैनिक उपभोग्य सामग्री उपलब्ध गराउने व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिको निर्णय सुनाउँदै समितिका सभापति विमल प्रसाद श्रीवास्तवले चाडबाडका बेला कुनै पनि सामग्री अभाव हुन नदिन उद्योग मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले अहिले बजारमा खानेपानीको अभाव भइरहेको पाइएकाले यसको परिपूर्ति गर्न र सुदूरपश्चिममा देखिएका विभिन्न समस्याहरूको समाधान गर्न पनि मन्त्रालयलाई समितिले निर्देशन दिएको बताउनुभयो। यसैगरी साल ट्रेडिङलाई चिनी लगायतका खाद्य सामग्रीको पसल अन्य स्थानमा राख्न पनि समितिले निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले संविधान मिच्दा पनि सञ्चार माध्यम चुप लागेर बसेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। मंगलबार प्रमुख सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा उहाँले अहिलेको सरकारलाई सञ्चार माध्यमले आफ्नो सरकारलाई जति खबरदारी नगरेको बताउनुभयो। संविधान मिचिँदा पनि सञ्चार माध्यम चुप लागेको जस्तो देखियो उहाँले भन्नुभयो। पूर्व प्रधानमन्त्री ओलीले अहिलेको सरकारलाई खबरदारी नपुगेको पनि बताउनुभयो। आफ्नो सरकारलाई सञ्चार माध्यमले खबरदारी गरेर धेरै सहयोग गरेको भन्दै ओलीले त्यसका लागि सम्पादकहरूलाई धन्यवाद दिनुभयो। सरकारलाई खबरदारी गरेन भने लापरवाही जस्तो हुँदो रहेछ जस्तो अहिलेको सरकार। उहाँले भन्नुभयो अहिलेको सरकारलाई खबरदारी पुगेन कि जस्तो लाग्छ। संविधान कानूनको मतलब छैन। ओलीले सञ्चार माध्यमसँग आफ्नो उद्देश्य मिल्ने भन्दै कहीं समस्या भए समाधान गर्नुपर्ने बताउनुभयो। प्रेस र मेरो उद्देश्य समान छ, लोकतन्त्र सुदृढीकरण। कहीं खटपट छ भने अब त्यो सकिनुपर्छ उहाँले भन्नुभयो। ओलीले आफ्नो पार्टी फुटाउने मनस्थायले नै सरकारले अध्यादेश ल्याएको भन्दै आपत्ति जनाउनुभयो। ओलीले परमादेश सरकार बन्दा केहीलाई हाई सन्चो भए पनि यसले लोकतन्त्र कमजोर पार्ने बताउनुभयो। सरकारले 2 भदौमा संसदीय दल र पार्टीको केन्द्रीय समितिको 20% संख्या भएमा दल विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेश अनुसार नेकपा एमाले
विभाजन भएर माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी गठन भयो भने जनता समाजवादी दल विभाजन भएर महन्त ठाकुर नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी बनेको छ। उक्त अध्यादेश सरकारले सोमबार पनि खारेज गरेको छ। संघीय संसद चलिरहेको अवस्थामा देशलाई तत्काल आवश्यक परेमा मात्र अध्यादेश ल्याउन सकिने भन्दै उहाँले चलिरहेको संसद अचानक बन्द गरेर अध्यादेश ल्याउनु संविधान विपरीत र अलोकतान्त्रिक भएको पनि उहाँले बताउनुभयो। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले संविधान मिच्दा पनि चुप लागेर बसेको भन्दै सञ्चार माध्यममाथि असन्तुष्टि जनाउनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टी फुटाउने मनसायले सरकारले अध्यादेश ल्याएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले सरकारले बजेट मार्फत कालो धनलाई सेतो बनाउन खोजेको भन्दै आपत्ति पनि जनाउनु भएको छ। तर आफ्नो पार्टीले कालो धनलाई सेतो बनाउने सरकारको प्रयासलाई सफल हुन नदिने अध्यक्ष ओलीको भनाइरहेको छ। सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा प्रमुख विपक्षी दलका नेता ओलीले सरकारको यो निर्णयले नेपालमा विपत्ति ल्याउने बताउनु भएको छ। सरकारले बजेट प्रतिस्थापन विधेयकको दफा 59 मा चिकित्सक, कलाकार, पत्रकार, खेलाडी, इन्जिनियर, कानून व्यवसायी, लेखा परीक्षक, लेखापढी व्यवसायी, परामर्श अभिकर्ता तथा मध्यस्थकर्ता, सेवा प्रदायक लगायत प्राकृतिक व्यक्तिले पछिल्लो 3 वर्षको आयकर आगामी फागुन मसान्तभित्र बुझाएमा सोभन्दा अगाडिको आयमा लाग्ने आयकर तथा मूल्य अभिवृद्धि कर मिनाहा हुने व्यवस्था गरेको छ। एमालेले सोही व्यवस्थामा आपत्ति जनाएको हो। पूर्व प्रधानमन्त्री ओलीले सरकारले कालो धनलाई सेतो बनाउनका लागि यो व्यवस्था गरेको भन्दै आफ्नो पार्टीले कालो धनलाई सेतो बनाउन नदिने बताउनुभयो। अध्यक्ष ओलीले अहिलेको संसद राम्रोसँग नचलेको भन्दै ताजा जनादेशमा जानुपर्ने पनि बताउनुभयो। ओलीले सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामाथि पनि प्रश्न उठाउनुभयो। सापकोटा हालको सत्तारूढ गठबन्धनको पक्षमा देखिएको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलामा नेपाली नागरिक जयसिंह धामी तुइनबाट खसेर बेपत्ता भएको घटनामा सत्तारूढ गठबन्धनमै रहेका दलको विद्यार्थीले आफ्नो पुतला जलाएको प्रति आपत्ति जनाउनु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको विद्यार्थी संगठन अनेरा सोभियुले मंगलबार बुझाएको ज्ञापन पत्र मन्त्रालयमा बुझ्दै मन्त्री खाँडले घटनाको सम्बन्धमा छानबिन समितिले अहिलेसम्मकै राम्रो प्रतिवेदन बुझाएको र त्यो प्रतिवेदन आफूले परराष्ट्र मन्त्रालय मार्फत भारतमा पठाए पनि सत्तारूढ दलकै विद्यार्थी संगठन आफ्नो पुतला जलाएको भन्दै आपत्ति जनाउनु भएको छ। भारतीय सुरक्षा बल एसएसपी का जवानले तुइन काटिदिँदा नेपाली नागरिक जयसिंह धामी महाकालीमा खसेको भन्दै काठमाडौँमा प्रदर्शनहरू भइरहेका थिए। त्यसै क्रममा एकीकृत समाजवादीको विद्यार्थी संगठनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गरेको थियो। त्यसपछि गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै छिमेकी देश र छिमेकी देशका प्रधानमन्त्री विरुद्ध प्रदर्शन गरी कारबाही गर्ने चेतावनी दिएको थियो। उक्त विज्ञप्तिपछि एकीकृत समाजवादीका विद्यार्थीले गृहमन्त्री बालकृष्ण खाँडकै पुतला दहन गरेका थिए। मंगलबार ज्ञापन पत्र बुझाउन जाँदा मन्त्री खाँडले त्यसै घटनाप्रति असन्तुष्टि जनाउनु भयो। उहाँले त्यस्ता विषयमा आफूलाई जति बेला पनि सम्पर्क गरेर जानकारी लिन सकिने बताउनुभयो। अनि राष्ट्रव्यूहका अध्यक्ष सुदेश पराजुलीको नेतृत्वमा गएको टोलीले गृहमन्त्री खाँडलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा जनतालाई चाडपर्वका बेलामा राहत दिने निर्णय गर्न, सार्वजनिक सवारी साधनमा अघिल्लो सरकारले बढाएको 28% भाडा घटाउन, विद्यार्थीलाई सार्वजनिक सवारी साधनमा 45% दिने व्यवस्थालाई निरन्तरता दिन र मूल्य वृद्धि रोक्न माग गरिएको छ। परराष्ट्र मन्त्री नारायण खड्काको शपथ बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। मंगलबार अधिवक्ता विशाल नेउपानेले शपथ सम्बन्धी संघीय कानून नै नभएको अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीले असोजको 6 गते परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई पद तथा गोपनीयताको शपथ गराएको भन्दै सर्वोच्चमा रिट दिनुभएको हो। केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको शपथ सम्बन्धी अध्यादेश संसदबाट पारित नभएपछि निष्क्रिय भएको छ। त्यसैले हाल मुलुकमा शपथ सम्बन्धी संघीय कानून छैन। अधिवक्ता नेउपानेले परराष्ट्र मन्त्री खड्काले कुन कानून अनुसार शपथ लिएको भनी प्रश्न गर्दै भन्नुभएको छ। कुन संघीय कानून बमोजिम गरिएको हो भन्ने उल्लेख नै नगरी अथवा कानूनको स्रोतको अभावमा र कानूनले परिकल्पना गरेको कुनै ढाँचा बिना असंवैधानिक तवरले गरिएको पद तथा गोपनीयताको शपथ उत्प्रेषणको आदेशबाट बदर गरी पाऊँ भनिएको छ। रिटमा संविधान बमोजिम शपथ सम्बन्धी कानून बनेर पुनः शपथ नलिएसम्म परराष्ट्र मन्त्री खड्कालाई कामकाज गर्न नदिन अन्तरिम आदेश पनि माग गरिएको छ। त्यस्तै शपथ सम्बन्धी संघीय कानून बनाएर मात्र शपथ लिने व्यवस्था मिलाउन सरकारका नाममा परमादेश पनि माग गरिएको छ। सर्वोच्च अदालतका अनुसार यो रिटमा बुधबारका लागि पेशी तोकिएको जनाइएको छ। चिकित्सा शिक्षा अध्ययनमा चिकित्सा शिक्षा क्षेत्रसँग सम्बन्धित कर्मचारीका छोराछोरीलाई छात्रवृत्ति दिने वा नदिने भन्नेमा सांसदको मत बाझिएको छ।
प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा मंगलबार चिकित्सा शिक्षासँग सम्बन्धित कर्मचारीका छोराछोरी र स्थानीयवासीले पाउने आरक्षण सम्बन्धमा गरिएको छलफलमा समिति सदस्यबीच छात्रवृत्ति दिने वा नदिने भन्नेमा मत विभाजन भएको हो। सांसद योगेश भट्टराईले कर्मचारीका छोराछोरीलाई छात्रवृत्ति दिन नहुने बताउनुभयो। उहाँले कर्मचारी सम्पन्नशाली हुने भएकाले उनीहरूका छोराछोरीलाई छात्रवृत्ति नचाहिने राय व्यक्त गर्नुभयो। चिकित्सा महँगो शिक्षा हो, कर्मचारी आफै पनि आफ्ना छोराछोरीलाई पढ्न पढाउन सक्दछन्। सदस्य भट्टराईले भन्नुभयो, बरु गरिब विपन्नका छोराछोरीका लागि छात्रवृत्ति बढाउँ उहाँको भनाइ छ। सांसद नवीना लामाले नेता र कर्मचारीका छोराछोरीलाई आरक्षण हुनै नहुनेमा जोड दिँदै भन्नुभयो, चीनमा नेता र अमेरिकामा कर्मचारीका छोराछोरी छात्रवृत्तिमा पढिरहेकाले समितिको बैठकमा कुन नेता र कुन कर्मचारीका छोराछोरी छात्रवृत्तिमा पढिरहेका छन् भनेर छलफल गरिनुपर्छ उहाँको भनाइ छ। सांसद गिरिराजमणि पोखरेलले भने कर्मचारीका छोराछोरीलाई छात्रवृत्ति दिनै पर्नेमा जोड दिनुभयो। कर्मचारीले प्रोत्साहन पाए अझ राम्रोसँग काम गर्छन् उहाँले भन्नुभयो। त्यही भएर कतै आरक्षण दिन सकिन्छ कि भने उपायको खोजी गरौं उहाँको भनाइ छ। चिकित्सा क्षेत्रका कर्मचारीका छोराछोरीलाई चिकित्सा शिक्षा अध्ययनका लागि आरक्षण कोटा राखिएमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन र नियमावलीमा उक्त आरक्षण हटाइएको छ। राष्ट्रिय चिकित्सा शिक्षा आयोगका सदस्य सचिव डिल्लीराम लुइटेलले राष्ट्रिय चिकित्सा शिक्षा विनियमावली संशोधन गरेर नेपाली सेनाले सञ्चालन गरेको कलेजमा सेनामा तिनका छोराछोरीलाई छात्रवृत्ति उपलब्ध गराइएको बताउनुभयो। उहाँका अनुसार सेनाका सन्ततिलाई 49% र अन्यलाई 51% छात्रवृत्ति राखिएको छ। सांसद मानबहादुर विकले आरक्षणलाई परिणाममुखी बनाउनु पर्नेमा जोड दिनुभयो। सभापति जयपुरी घरतीले चिकित्सा शिक्षा क्षेत्रसँग सम्बन्धित कर्मचारीका छोराछोरीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने भन्नेबारे सांसद बीच मतभेद भएको बताउनुभयो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिकी सभापति कल्याणी खड्काले निजी क्षेत्रको गुनासो सम्बोधन गरेर सूचना प्रविधिको थप विकासमा लाग्न सरकारसँग आग्रह गर्नुभयो। निजी क्षेत्रको गुनासोलाई सम्बोधन नगरी सूचना प्रविधिको क्षेत्रको विकासले गति लिन नसक्ने उहाँको भनाइ छ। मंगलबार काठमाडौँमा आयोजित सूचना प्रविधि क्षेत्रको विकास सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सभापति खड्काले भन्नुभयो, सरकारवालाहरूसँग विस्तृत छलफल गरौं, सूचना प्रविधि क्षेत्रको विकासका लागि विज्ञहरूको पनि परामर्श लियौं र यसको क्षेत्रको विकास एकीकृत ढंगले लाग्न पनि सरकारलाई सचेत गराउन चाहन्छु उहाँको भनाइ छ। कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले साना लगानीका मिडियालाई राज्यले निशुल्क इन्टरनेटको व्यवस्था गरिदिनु पर्ने बताउनुभयो। उहाँले राज्यले सञ्चार माध्यमलाई सञ्चार प्रविधिमा सहुलियत दिनुपर्ने बताउनु भएको छ। गएको 24 घण्टामा नेपालमा 1158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11672 पीसीआर परीक्षण गर्दा 904 जना र 2331 एन्टिजेन परीक्षण गर्दा 254 जना गरी 1158 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणबाट 12 जनाको मृत्यु भएको छ भने 1318 जना निको भएका छन्। मंगलबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,93,271 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,115 पुगेको छ भने 7,63,734 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 18,422 जना रहेका छन्, जसमध्ये 17,125 जना होम आइसोलेसनमा रहेका छन् भने 1,297 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 364 जना आइसियु र 120 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 14 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 78 जना कोरोना संक्रमित थपिएको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले सड़क विभाग, खानेपानी विभाग लगायतका निकायका कारण बिजुलीका तार अर्थात केबलहरू अन्डरग्राउन्ड गर्ने कामले गति लिन नसकेको स्पष्ट पारेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तार अन्डरग्राउन्ड गर्ने काममा सड़क विभाग, खानेपानी विभाग लगायतका कारण समस्या भएको उल्लेख गर्दै समस्या समाधानका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पहल गरिरहेको पनि जानकारी दिनुभयो। उहाँले ती समस्या समाधान गरेर देशमा सूचना प्रविधि क्षेत्रको विकासमा आवश्यक सहयोग पुर्याउन प्राधिकरण प्रतिबद्ध रहेको बताउनुभयो। काठमाडौँमा आयोजित नेपालमा सूचना प्रविधिको प्रयोगको अवस्था र चुनौती विषयक एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले नेपालको सूचना प्रविधि क्षेत्रको विकासमा प्राधिकरणले महत्वपूर्ण भूमिका निर्वाह गरेको दावी गर्नुभयो। उहाँले झण्डै 95% नेपालीको घरमा विद्युतीकरण भइसकेको भन्दै त्यसले पनि सूचना प्रविधिको विकासमा उल्लेखनीय योगदान पुर्याउन सहयोग गरेको पनि उहाँको भनाइ रहेको छ।
काठमाडौँको कपनबाट सोमबार अपराह्नदेखि 4 वर्षीय बालक पीयूष शर्मा सम्पर्कविहीन भएका छन्। कपनमा मिस्त्री काम गर्दै आएका विनोद शर्माले छोरा सम्पर्कविहीन भएको भन्दै उजुरी दिएको महानगरीय अपराध महाशाखाका एसएसपी चन्द्र कुबेर खापुङले बताउनुभयो। उहाँका अनुसार नजिकै बस्ने एकजना आफन्तले उनलाई लिएर गएको हुन सक्ने देखिएको छ। भारत घर भएका उनी त्यतातिर गएको हुन सक्ने देखिएको छ। थप अनुसन्धान भइरहेको छ। उहाँले भन्नुभयो विस्तृत अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार ती आफन्तको मोबाइल पनि घरमै छ। हालसम्म उनले फिरौती वा अन्य कुनै माग राखेर परिवारलाई सम्पर्क भने गरेका छैनन्। उनीहरूबीच रिसिभी रहे नरहेको पनि नखुलेको प्रहरीले जनाएको छ। बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीलाई मुक्का हान्ने युवक गणेश पङ्गेनी धरोटीमा रिहा भएका छन्। पङ्गेनीलाई 5,000 रुपैयाँ धरोटीमा रिहा गरिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख मदन कुमारले जानकारी दिनुभयो। पङ्गेनीले असोज 4 गते बिहान बुटवल 3 ज्योति नगरको पहिरो अवलोकन गर्न गएका बेला मेयर सुवेदीमाथि मुक्का हानेका थिए। प्रहरीले उनलाई सोही दिन साँझ पक्राउ गरी सार्वजनिक शान्ति सुरक्षा विरुद्धको कसुर अन्तर्गत अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान सुरु गरेको थियो। मेयर सुवेदीलाई दुर्व्यवहार गर्ने पङ्गेनी बुटवलको ज्योति नगरका पहिरो पीडित हुन्। उनी एमाले निकट अनेरासोही रूपन्देहीका जिल्ला सदस्य पनि रहेको जनाइएको छ। दशैंको बिदामा जोमसोम भ्रमणमा जाने यात्रुलाई लक्षित गरी पोखराबाट नियमित हवाई सेवा सुरु हुने भएको छ। यति एयरलाइन्सको भगिनी संस्था तारा एयरले आगामी असोज 23 गतेदेखि पोखरा जोमसोम उडान गर्ने भएको छ। नेपालमा कोरोना संक्रमण देखिएसँगै बन्द रहेको धार्मिक तीर्थस्थल मुक्तिनाथ मन्दिर खुल्ला गरेसँगै तारा एयरले पनि आफ्नो उडानलाई सुचारू गर्न लागेको जनाएको छ। कम्पनीका प्रवक्ता एवं हवाई सुरक्षा प्रमुख सुदर्शन बर्तौलाका अनुसार चाडपर्व र मुक्तिनाथ दर्शनका लागि जाने यात्रुलाई लक्षित गरेर पोखरा जोमसोम नियमित सञ्चालन गर्न लागि हो। जहाज पोखरा विमानस्थलमा नै राखिने भएको छ। त्यहाँ तारा एयरको 19 सिटे विमानले उडान गर्ने भएको छ। विगतमा ताराले पोखरा जोमसोम यात्रुको चाप हेरेर दैनिक 5 वटासम्म उडान गर्ने गरेको थियो। जोमसोममा दिउँसो हावा चल्ने भएकाले वायु सेवाहरूले बिहान 12 बजे भित्र नै उडानहरू भर्नुपर्ने हुन्छ। दुर्गममा उडान भर्ने वायु सेवा मध्ये ताराले पोखरा, नेपालगञ्ज र काठमाडौँमा नियमित वायुयान राखेर दुर्गममा सेवा दिँदै आएको छ। तारा एयरसँग हाल दुर्गममा उडान गर्ने 4 वटा ट्विन जहाज छन्। ताराले रुक्ला, फाप्लु, सिमीकोट, डोल्पा, मोगु, जुम्ला, बाजुरा लगायत दुर्गमका विमानस्थलमा नियमित तथा चार्टर उडान गरिरहेको छ। साताको पहिलो दिन आइतबार र सोमबार उच्च अंकले घटेको शेयर कारोबार मापक नेप्से परिसूचक मंगलबार पनि घटेको छ। मंगलबार नेप्से परिसूचक 70.01 अंकले घटेर 2615.40 अंकमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 11.42 अंकले घटेको छ। कारोबार रकम भने सोमबारको भन्दा केही सुधार देखिएको छ। सोमबार 5 अर्ब 12 करोड 9 लाख रुपैयाँको शेयर कारोबार भएकोमा मंगलबार 5 अर्ब 74 करोड 54,88,179 रुपैयाँको कारोबार भएको छ। शेयर बजारमा कारोबार हुने अधिकांश कम्पनीको शेयर मूल्य मंगलबार घटेको छ। धेरै घट्नेमा फाइनान्स कम्पनीहरू देखिएका छन्। फाइनान्स कम्पनीको सब इन्डेक्स 7.37% घटेको छ। मनोकामना स्मार्ट लघुवित्त, मैलुङ खोला जलविद्युत कम्पनी, मेगा बैंक लगायतका केही कम्पनीहरूको शेयर मूल्य भने बढेको छ। भारतको जवाहरलाल विश्वविद्यालय जेएनयू को छात्र संघका पूर्व अध्यक्ष तथा भारतीय कम्युनिस्ट पार्टी सीपीआई का नेता कन्हैया कुमार आधिकारिक रूपमा कांग्रेस पार्टीमा प्रवेश गरेका छन्। भारतीय संचार माध्यमहरूका अनुसार मंगलबार उनी आधिकारिक रूपमा कांग्रेस पार्टीमा प्रवेश गरेका हुन्। उनीसँगै गुजरातका स्वतन्त्र विधायक जिंगेश मेवाणी पनि कांग्रेसमा प्रवेश गरेका छन्। कांग्रेस पार्टीमा प्रवेश गरेसँगै कन्हैया कुमारले भनेका छन्, म कांग्रेस पार्टीमा किन प्रवेश गरिरहेको छु भने मलाई यो देशमा केही सत्तामा रहेका मानिसले मुलुकको भविष्य बिगार्ने प्रयास गरिरहेका छन् भन्ने महसुस भएको छ। कांग्रेसका केसी वेणुगोपाल र रणदीप सिंह सुरजेवालाको उपस्थितिमा कन्हैया कुमार र जिग्नेश मेवाणी कांग्रेस पार्टीमा प्रवेश गरेका हुन्। हालै मात्र कन्हैया कुमारले कांग्रेस पार्टीका नेता राहुल गान्धीसँग भेटवार्ता गरेका थिए। यससँगै उनी पार्टीमा प्रवेश हुन सक्ने अनुमान गरिएको थियो। कन्हैया कुमार कम्युनिस्ट पार्टी अफ इन्डियाको राष्ट्रिय कार्यकारिणीमा बिहारका सदस्य रहेका थिए। सन् 2019 को लोकसभामा उनी बेगुसरायबाट निर्वाचन लडेका थिए, तर भाजपाका उम्मेद्वारसँग ठूलो अन्तरले पराजित भएका थिए। लोकसभा निर्वाचनमा जिग्नेश मेवाणीले पनि बिहारमा कन्हैया कुमारको समर्थनमा प्रचार गरेका थिए। एक साता अघि नै मंगलबार कन्हैया कुमार कांग्रेस पार्टीमा प्रवेश गर्ने समाचार सार्वजनिक भएको थियो। कम्युनिस्ट पार्टीले उनलाई कांग्रेस प्रवेश गर्नबाट रोक्ने प्रयास गरे पनि उनी भने सहमत नभएको जनाइएको छ। दोस्रो विश्वयुद्धभरि युरोपका यहुदी विरुद्ध काले लाग्दा जातीय नरसंहारका घटना भए।
त्यसैमध्ये एउटा डरलाग्दो जातीय नरसंहार युक्रेनको राजधानी स्थित बाबिन यारमा भएको थियो। 80 वर्ष अघि भएको उक्त नरसंहारमा 2 दिनभित्र झण्डै 34,000 यहुदीको हत्या गरिएको थियो। सोभियत युनियन विरुद्ध नाजी जर्मनीको सैन्य अभियानका क्रममा 1941 सेप्टेम्बर 29 र 30 तारिकका 33,771 जना यहुदी बिना कारण मारिएका थिए। पूर्वी युरोपमा नाजीहरूले गरेको नरसंहारमा 20 लाख भन्दा बढी यहुदीले ज्यान गुमाएको अनुमान गरिन्छ। नाजी फौजले गोली हानेर मारेका र खाल्डोमा पुरेका अधिकांश यहुदी युक्रेनका रहेका थिए। युक्रेनले अझै पनि विगतका ती डरलाग्दा अत्याचार कसरी स्मरण गर्ने भन्ने प्रश्नको उत्तर दिन खोजिरहेको छ। सन् 1941 को सेप्टेम्बरमा त्यतिबेला सोभियत युनियनको भूभाग रहेको युक्रेनी राजधानी किएभलाई नाजीहरूले कब्जा गरे। केही दिनभित्रै किएभका यहुदीलाई शहर बाहिर रहेको एउटा चौकीमा बोलाइयो। लाइन लागेर बसेका हजारौं यहुदीले आफूलाई जर्मनी वा प्यालेस्टाइनमा पठाइने आशा गरेका थिए, तर नाजीहरूले उनीहरूलाई बाबिन यारमा लगेर सुनियोजित तरिकाले गोली हानेर हत्या गरिदिए। 2 दिनको अवधिमा 34,000 यहुदी मारिएका थिए। नाजीहरू पूर्वी युरोपका जुन स्थानमा गए त्यहाँ बाबिन यारको बर्बरता दोहोर्याए। बाबिन यारको नरसंहार हुँदा इहोर याहेयव 5 वर्षका थिए। सो नरसंहारमा उनले 5 जना नजिकका आफन्त गुमाए, जसमध्ये 3 जना साना बालबालिका थिए। कुराकानीका क्रममा उक्त घटना सम्झँदा उनका आँखाहरू अझै पनि रसाइरहन्छन्। अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विराज महर्जनले शहीद स्मारक ए डिभिजन लिगमा चासल युथ क्लबको कप्तानी गर्ने भएका छन्। चासलले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै टोलीलाई कप्तानी गर्न विराज महर्जनसँग 1 वर्ष अनुबन्ध गर्दै कप्तानीको जिम्मेवारी दिएको हो। अघिल्लो सिजन मछिन्द्र क्लबबाट शहीद स्मारक ए डिभिजन लिग खेलेका विराजको टोली विजेता भएको थियो। अखिल नेपाल फुटबल संघले आयोजना गर्ने शहीद स्मारक ए डिभिजन लिग आउँदो कार्तिक 29 बाट सुरु हुँदैछ। अनुभवी डिफेन्डर विराजले यसअघि न्युरो टिम एनआरटी, 3 स्टार संकटा र मनाङ मर्साङदीबाट खेलिसकेका छन्। यस्तै चासलले स्कटल्यान्डका ली मानसनलाई पनि पत्रकार सम्मेलनबाट प्राविधिक निर्देशक नियुक्त गरेको छ। पछिल्लो पटक लाओस एफसी को प्राविधिक निर्देशकको रूपमा काम गरेका लेलाई क्लबले शहीद स्मारक ए डिभिजनका लागि नियुक्त गरेको जनाइएको छ। यता चासल युथ क्लबलाई खेलकुद सामग्री उत्पादक कम्पनी युक्यानले प्रायोजन गर्न क्लबसँग सम्झौता गरेको छ। चिनिया ब्रान्ड युक्यानले चासललाई 1 वर्षका लागि प्रायोजन गर्ने सम्झौता गरेको जनाइएको छ। र इन्डियन प्रिमियर लिग ईपीएल क्रिकेटमा मंगलबार भएको पहिलो खेलमा कोलकाता नाइट राइडर्सले दिल्ली क्यापिटल्सलाई हराएको छ। शारजाह क्रिकेट मैदानमा दिल्लीले दिएको 128 रनको लक्ष्य कोलकाताले 18 ओभर 2 बलमा 7 विकेट गुमाउँदै भेटाएको हो। कोलकाताका लागि नीतीश राणाले अभिजित 36 रन बनाए, त्यस्तै शुभमन गिलले 30 रन बनाए। बलिङतर्फ दिल्लीका आवेश खानले 3 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको दिल्लीले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 127 रन बनायो। दिल्लीका लागि स्टेभ स्मिथ र ऋषभ पन्तले समान 39 रन बनाए। बलिङतर्फ कोलकाताका लकी फर्गुसन, सुनिल नारायण र वेङ्कटेश अठियरले समान 2-2 विकेट लिए। यो जितसँगै कोलकाता 11 खेलमा 10 अङ्क सहित तालिकाको चौथो स्थानमा उक्लिएको छ। समान खेलबाट 16 अङ्क बटुलेको दिल्ली भने तालिकाको दोस्रो स्थानमा रहेको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।